कुस्ती अर्थात पहलमानी तराईका जिल्लामा 3 दशक अघि गाउँ गाउँमा खेलिन्थ्यो। नामी पहलमान हुन्थे, अखाडामा आफ्नो शक्ति देखाउँथे। अहिले न नामी पहलमान छन् न त अखाडा, तर नेपालमा जारी दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत कञ्चनपुरकी संगीता धामीले स्वर्ण पदक जितेर कुस्ती खेलाडीमा नयाँ जोस र जाँगर थपिदिएकी छिन्। महिला 55 केजी तौलमा कुस्ती खेल्न रिङमा उत्रिने बित्तिकै नेपालकी संगीता धामीले बङ्गलादेशकी रिमी सरकारलाई दबाबमा राखिन्। पहिलो हाफमा संगीताले 3 अङ्क जोडिन् भने रिमीलाई शून्यमै रोक्न सफल भइन्। दोस्रो हाफमा दुवै खेलाडीले खेल रणनीति बदले। बङ्गलादेशकी खेलाडी सरकारले धामीलाई रिङ आउट गरेर 1 अङ्क थपिन्। तर लगतै संगीताको कसिलो काबुमा रहेकी रिमी टसमस हुन सकिनन्। यही रणनीतिमा संगीताले 13 दक्षिण एसियाली खेलकुदको कुस्तीमा स्वर्ण पदक जितिन्। देशका लागि कुस्तीबाट पहिलो स्वर्ण दिएकोमा उनी हर्खी छिन्। धेरै खुसी लाग्यो कि मैले नेपालको लागि मेडल ल्याउन पाएँ। अनि पहिले कसैले ल्याएको थिएन, फर्स्ट मैले नै ल्याएँ। त्यसको लागि म धेरै खुसी छु। गुरुहरूको पनि साथ सहयोग सबै कारणले म जितेँ। कञ्चनपुर भीमदत्त नगरपालिका 3 बस्ने 19 वर्षीय संगीताको बुवा सानै छँदा परिवार छोडेर टाढिए। स्वर्ण जित्दा उनी बुवालाई सम्झदै भक्का निएर रुन थालिन्। गरिब परिवारमा हुर्केर स्नातक अध्ययन गरेकी संगीताले कुस्ती खेलमै आफ्नो भविष्य हेरेकी छिन्। सरकारले चाहिँ खेलाडीहरूको लागि राम्रो गर्छ भने छ भविष्य, गर्दैन भने मतलबै गर्दैन भने छैन होला। तराईको अखाडामा मेला परमा रमाइलोका लागि खेलिने कुस्तीमा राज्यको लगानी 0 छ। खेलाडीले आफ्नै मेहनत र लगनले सागमा नेपाललाई पहिलो स्वर्ण जिताए। कुस्ती नेपालका लागि कम प्राथमिकतामा रहे पनि सागमा पहिलो स्वर्ण जितेपछि यसप्रति राज्यको दृष्टिकोण फेरिने कुस्ती खेलाडीको दाबी छ। खेलकुद परिषदमा र खास गरी खेलकुद मन्त्रालयमा पनि कुस्तीलाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको राखेको अवस्था थियो। हामीले ट्रेनिङको कुरा गर्दाखेरि पनि अब यो मेडल नआउने गेमलाई हामीले बढी फोकस दिँदैनौँ भन्ने जुन उहाँहरूको चाहिँ एउटा चाहिँ भनाइ थियो, त्यो आज हामीले चाहिँ साबित गर्यौँ कि यो कुस्ती खेललाई पनि अन्तर्राष्ट्रिय ट्रेनिङको आवश्यकता छ। 8 सागमा कुस्तीमा 5 काँस्य र 12 सागमा 2 काँस्य जितेको नेपालले जनकपुरमा जारी 13 साग कुस्तीमा अहिलेसम्म 1 स्वर्ण, 4 रजत र 8 काँस्य पदक जितिसकेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।